नमस्कार। आज हामी कक्षा 8 को तेस्रो पाठ देवकुमारी थापा अध्ययन गर्न लागिरहेका छौँ। भाइ बहिनीहरूले अन्त्यसम्म राम्ररी यो भिडियो हेरेर केही न केही ज्ञान हासिल गर्नुहुन्छ भन्ने आशाका साथ देवकुमारी थापाले के कस्ता कार्यहरू गरिन्, उनले जीवनभरि कसरी समाज सेवा गरिन्, यी आदि कुराहरू आज हामी देवकुमारी थापाको जीवनी पाठ पढेर ज्ञान हासिल गर्नेछौँ। हेर्नुहोस् त, पाठ असल बन्न हौसला दिने व्यक्तिलाई प्रेरक व्यक्तित्व भनिन्छ। जसले समाजमा राम्रो काम गर्नुपर्छ, असल बन्नुपर्छ, असल व्यक्ति बनेर उदाहरण दिनुपर्छ, त्यस्ता कार्यमा सधैँ हौसला दिने व्यक्ति नै प्रेरक व्यक्तित्व हो। प्रेरक भनेकै हौसला हो, अरूलाई हौसला बढाउनु। तपाईले यस्तो काम गर्न सक्नुहुन्छ, तपाईँ यो काममा लाग्नुहोस्, दत्तचित्त भएर लाग्नुहोस् भनेर अरूलाई हौसला दिने व्यक्तिलाई नै प्रेरक व्यक्तित्व भनिन्छ। हामी हौसला पाएर नै असल बन्ने प्रयत्न गर्छौँ र हामी पनि अरूले दिएको हौसलाले नै एउटा असल कामतिर प्रवृत्त हुन्छौँ र आवश्यक कुरा पनि सिक्छौँ। समाजमा बसिसकेपछि मान्छेले विभिन्न कार्यहरू गर्नुपर्ने हुन्छ। ती विभिन्न कार्यहरूमा लाग्दै गर्दाखेरि हामीलाई चाहिने आवश्यक कुराहरू पनि हामी त्यही समाजबाट सिक्छौँ, तिनै व्यक्तिहरूबाट सिक्छौँ। राम्रो बोल्न होस्, राम्रो कार्य गर्न होस्, अथवा कुनै पनि कार्यमा चाहिँ दत्तचित्त भएर लाग्न होस्, त्यस्ता व्यक्तिहरूबाट हामीले आवश्यक कुराहरू सिकिरहेका हुन्छौँ। हाम्रा आमा बाबाहरूले खान, हिँड्न, पढ्नका लागि हौसला दिनुभयो। हामी सानै थियौँ, आमा बाबाहरूले हामीलाई खान सिकाउनु भयो, हिँड्न सिकाउनु भयो, पढ्न सिकाउनु भयो, बोल्न सिकाउनु भयो, अनि हामी ती कुराहरू आज गर्न सक्षम भएका छौँ। त्यसैले हामी यी काममा सक्षम भएका हौँ। सक्षम भएको गर्न सक्ने। त्यस्तै शिक्षक, साथी र आफन्तहरूले पनि हौसला दिने गर्छ। अब शिक्षकले पनि राम्रा अक्षर छन् भने तिमी अझै राम्रो बनाऊ, राम्रो पढाइ छ भने तिमी अझै राम्रो पढ, अनि साथीभाइ आफन्तहरूले पनि तिमी यो कार्यमा चाहिँ महत्त्वपूर्ण काम गर्न सक्छौ भनेर हौसला दिने गर्छन्। विश्वमा समाज, साहित्य र शिक्षाका क्षेत्रहरू भने निकै फराकिला छन्। यसका क्षेत्रहरू एकदमै धेरै छन्। फराकिला भनेका एकदमै ठुल्ठुला छन्। विश्वको साहित्य हामीले पढेर सक्दैनौँ, विश्वका समाजहरू हामीले जानेर सक्दैनौँ, र शिक्षाका क्षेत्रहरू, शिक्षा त कति हो, कति अथाह विषयहरू छन्। ती अथाह विषयहरूमा पनि शिक्षाका पाटाहरू छन् र ती पाटाहरू हामी जान्न सक्दैनौँ। त्यहाँसम्म पुगेर सबैलाई असल काममा हौसला दिने व्यक्ति थोरै मात्र हुन्छन्। यसरी त्यहाँसम्म भनेको शिक्षासम्म, साहित्यसम्म, समाजसम्म पुगेर सबैलाई असल काम गर्नुपर्छ, सबै एउटा समाजमा उदाहरणीय व्यक्ति बन्नुपर्छ र सबैले असल काम गरेर जीवनलाई सार्थक बनाउनुपर्छ भनेर त्यसरी हौसला दिने व्यक्तिहरू यो समाजमा, यो देशमा, यो विश्वमा थोरै छन्। त्यस्ता प्रेरक व्यक्तित्वमा देवकुमारी थापाको नाम पनि धेरै अगाडि। समाजलाई, देशलाई, विश्वलाई असल काममा प्रवृत्त गराउने मानिसहरूको सूचीमा देवकुमारी थापाको नाम पनि निकै अगाडि आउँछ। उनी नेपाली साहित्य, समाज र शिक्षाको विकासमा सबैलाई हौसला दिने प्रेरक व्यक्ति हुन्। उनले साहित्यका क्षेत्रमा लाग्नुपर्छ, समाज सेवा गर्नुपर्छ र शिक्षाको विकास गर्नुपर्छ। यी तीनटा कुरामा सबैलाई, आफूले चिने जानेका, आफ्ना गाउँका, समाजका सबैलाई यी क्षेत्रमा लाग्नुपर्छ हामीले भनेर ती क्षेत्रमा लाग्नका लागि हौसला बढाउने अथवा प्रेरणा दिने काम गर्ने व्यक्ति हुन् देवकुमारी थापा। देवकुमारी थापाको जन्म भारतको दार्जिलिङ क्षेत्र अन्तर्गत खरसाङमा भएको हो। भारतको दार्जिलिङ क्षेत्रमा गएर बसोबास गरेका थिए उनीहरूका पुर्खाहरू र उनी पनि त्यही दार्जिलिङ क्षेत्र अन्तर्गत खरसाङमा जन्मिन्। उनी विक्रम सम्वत 1985 वैशाख 2 गते जन्मेकी थिइन्। उनी माता रमादेवी र पिता हस्तबहादुर कटवालकी कान्छी छोरी। उनी सानैदेखि प्रतिभाशाली थिइन्। प्रतिभाशाली भनेको हरेक काममा दक्ष, हरेक कार्यहरू चाहिँ एकदमै ध्यान लगाएर, मन लगाएर गर्ने खालकी थिइन्। उनी विद्यार्थी कालमा जाँचमा सधैँ प्रथम हुन्थे। त्यही प्रतिभाशाली भएका कारणले गर्दा, दक्ष भएका कारणले गर्दाखेरि उनी विद्यार्थी कालमा जाँचमा सधैँ प्रथम हुन्छन्, कहिले पनि दोस्रो भइनन्। उनले प्रवेशिका उत्तीर्ण गरी स्वास्थ्य क्षेत्रमा डिप्लोमा गरेकी थिइन्। प्रवेशिका भनेको हाम्रो एसी हो।
त्यो एसी उत्तीर्ण गरेर अनि त्यस पछाडि स्वास्थ्य क्षेत्रमा डिप्लोमा भनेको बिए पास गरेकी थिइन्। उनी विवाहपछि विषम 1922 नेपाल आइन् र विभिन्न क्षेत्रमा काम गर्न सुरु गरिन्। त्यो भएर 1922 उनी अब 22 सम्म भारतको दार्जिलिङ क्षेत्र अन्तर्गत खरसाङमै बसेकी थिइन् र 2022 नेपाल आइन् र विभिन्न क्षेत्रमा काम गर्न थालिन्। अब उनले कुन कुन क्षेत्रमा काम गरिछन्, उनले के कस्ता सेवाहरू गरिछन्, उनले के कस्ता योगदानहरू गरिछन् भन्ने कुरा अब हामी अध्ययन गर्दैछौँ। देवकुमारी थापा बालबालिकाहरू नै देशका भविष्य निर्माता हुन् भन्ने धारणा राख्थे। उनको सोचाइ कस्तो थियो भन्दाखेरि देवकुमारीले यो देश चलाउने व्यक्ति भनेका आजका बालबालिकाहरू हुन्, भोलिका कर्णधार भनेका आजका बालबालिका हुन् र ती बालबालिकाहरूको भविष्य हामीले निर्माण गर्नुपर्छ। भोलिका देशका निर्माता, देशलाई समृद्ध बनाउने, देशलाई विकास गर्ने, देशलाई अगाडि बढाउने व्यक्ति भनेकै आजका बालबालिकाहरू हुन्। त्यसै कारणले गर्दा आजका बालबालिकालाई हामीले असल बनाउनुपर्छ, नयाँ प्रकारको शिक्षा दिनुपर्छ, नयाँ प्रकारको सोचले अघि बढ्न, भोलि उनीहरू सक्ने खालको हामीले शिक्षा दिन सक्यौँ भने मात्रै भोलि उनीहरूले देश बनाउन सक्छन् भन्ने धारणा राख्थिन्। बालबालिकाहरूलाई नै असल र शिक्षित पार्न साहित्य रचनामा लागि उनले के गरिन् भन्दाखेरि बालबालिकाहरूलाई कस्ता रचनाद्वारा शिक्षित पार्न सकिन्छ, कसरी उनीहरूलाई असल कार्यतिर प्रवृत्त गराउन सकिन्छ, यो कुरालाई ध्यानमा राखेर उनले बालबालिकाहरूलाई मनपर्ने खालका, बालबालिकाहरूले पढ्न सक्ने खालका र बालबालिकाहरूले त्यो पढिसकेपछि त्यो पढेको ज्ञानलाई आफूमा उतार्न सक्ने खालका रचनाहरू उनले गर्न थालिन्। उनले बालबालिकाहरूलाई विभिन्न क्षेत्रमा दक्ष बनाउनका लागि, चाहे खेलकुदको क्षेत्रमा होस्, चाहे अन्य कुनै क्षेत्रमा होस्, दक्ष बनाउनका लागि विभिन्न बाल संस्थाहरू पनि खोलिन् र ती बाल संस्थाहरू मार्फत बालबालिकाहरूलाई दक्ष बनाउनतिर एकातिर लागि भने अर्कातिर समाज सेवामा, समाजका अशक्त जति पनि गरिब व्यक्तिहरू छन् ती व्यक्तिहरूलाई चाहिँ विभिन्न प्रकारले आफ्नो तन मन वचनले सहयोग गर्नका लागि उनी समाज सेवा गर्न थालिन्। उनको विचारमा मानिसको मुख्य कर्तव्य भनेको सेवा हो। उनी कस्तो सोच्छिन् भन्दाखेरि संसारमा मान्छे भएर जन्मिसकेपछि अरूको परोपकार गर्नुपर्छ, अरूको सेवा गर्नुपर्छ, दुखीहरूको सेवा गर्नुपर्छ, दुखीहरूलाई आफूले जे सकिन्छ त्यो प्रदान गरेर होस् अथवा उनीहरूलाई चेतना दिएर होस् अथवा शिक्षा प्रदान गरेर होस् सेवा गर्नुपर्छ भन्ने धारणा राख्थिन्। सबैलाई सेवामा प्रेरणा दिन उनले पुरस्कारको व्यवस्था गरिन् र सबैलाई सेवामा लाग्नुपर्छ, सेवा गर्नुपर्छ। सबैले जति सकिन्छ तन मन वचन, चाहे मुखले होस्, चाहे कर्मले होस्, चाहे अरू कुनै नगद जिन्सी आदि सामान दिएर होस्, सबैले सेवा गर्नुपर्छ भनेर अरूलाई हौसला पनि दिन्थिन् उनले। र राम्रो सेवा गर्ने व्यक्तिलाई वर्षमा एकपल्ट पुरस्कारको व्यवस्था पनि गरिन् उनले, ताकि भोलि सबैले समाज सेवा गरून्, सबै असल कामतिर प्रवृत्त हुन् भनेर त्यस्तो एउटा पुरस्कारको व्यवस्था पनि गरिन्। उनी आजीवन सेवामा हिमाल चाहिँ अडिग बनी सबैको प्रेरणा स्रोत बनिन् र उनी आजीवन भनेको जीवनभर जसरी हिमाल एक ठाउँबाट कतै पनि हलचल हुँदैन त्यसै गरी उनी पनि यो सेवाका क्षेत्रमा हिमाल जस्तै अडिग भनेको एकै ठाउँ रहेर सबैको प्रेरणा स्रोत बनिन्। देवकुमारी थापाबाट अरूले सिकेर सेवा गर्न सकुन् भन्ने एउटी आदर्श व्यक्तित्व बनेर अगाडि बढी। अब हामीले समाज सेवाको कुरा गर्यौं। अब बाल साहित्यका क्षेत्रमा चाहिँ के काम गरिन् भन्दाखेरि बाल साहित्यमा देवकुमारी थापाको विशिष्ट भनेको उच्च स्थान छ। उनले नेपाली साहित्यमा बाल साहित्यका धेरै किताबहरू लेखेकी छन्। नेपाली साहित्यको ढुकुटीमा बाल साहित्य सम्बन्धी बालकहरूलाई मनपर्ने खालका धेरै किताबहरू उनले लेखेकी छन्। उनका बाल कथा छोटा र मिठा छन् र उनले लेखेका बाल कथाहरू बालबालिकाहरूलाई मनपर्ने खालका, बालबालिकाहरूले पढ्न सक्ने खालका, बालबालिकाहरूलाई पढ्दाखेरि आनन्द लाग्ने खालका त्यस्ता छोटा र मिठा छन्। तिनमा बालकहरूको स्वभाव, रुचि र बानी व्यवहारको चित्रण गरिएको छ र त्यस्ता बाल कथाहरूमा बालबालिकाहरूका स्वभावहरू कस्ता छन्, बालबालिकाहरू के कस्तो रुचि राख्छन्, बालबालिकाहरूको बानी व्यवहार के कस्तो हुन्छ, यी बारेमा चित्रण गरिएको छ। बाल मनोविज्ञान भनेको बालकको भित्री मनको कुरा बुझेर त्यसलाई प्रस्तुत गर्नु हो। बाल मनोविज्ञान भनेको बालबालिकाहरूको व्यवहार, बालबालिकाहरूको सोचाइ, बालबालिकाहरूको गराइ यी आदि कार्यहरूलाई बुझेर त्यसलाई प्रस्तुत गर्नुलाई बाल मनोविज्ञान भनिन्छ। बालक मनको प्रस्तुति भएका कारण
बालबालिकाहरूको मनको प्रस्तुति भएका कारण उनका कथालाई बाल मनोवैज्ञानिक कथा पनि भनिन्छ। उनले पनि बालकको अन्तर्मनमा पुगेको कथाहरू लेखेकी छन्। बालकहरूको सोचाइ कस्तो हुन्छ, उनीहरूका रुचिहरू के कस्ता हुन्छन्, उनीहरू बुबा आमा अथवा आफ्ना आफन्त साथीभाइ समाजलाई कुन दृष्टिकोणले हेर्छन्, यी कुराहरूलाई आधार बनाएर लेखिएका कथालाई बाल मनोवैज्ञानिक कथा भनिन्छ। त्यसैले यिनलाई बाल मनोवैज्ञानिक कथाकार भनिन्छ। यिनले बालबालिकाहरूको भित्री मनमा पुगेर कथा लेखेका कारणले गर्दाखेरि यिनी पनि बाल मनोवैज्ञानिक कथाकार हुन्। उनमा असल वातावरण र सकारात्मक सन्देशले नै बालबालिकाहरूको सुन्दर भविष्य निर्माण गर्न सकिन्छ भन्ने विश्वास थियो र उनले बालबालिकाहरूलाई असल बनाउनका लागि, बालबालिकाहरूलाई चाहिँ एउटा उच्च व्यक्तित्व बनाउनका लागि दुईटा कुराहरू चाहिन्छ। एउटा वातावरण राम्रो हुनु पर्यो, अर्को सकारात्मक सन्देश दिन सक्नुपर्छ। यदि वातावरण राम्रो भएन भने बालबालिकाहरू भोलि देशका कर्णधार नबन्न सक्छ। अर्कोतिर उनीहरूलाई सकारात्मक सन्देश भनेकै असल शिक्षा, त्यो असल शिक्षा दिन सकिएन भने बालबालिकाहरूको भविष्य सुन्दर नहुन सक्छ। त्यही भएर बालबालिकाहरूको सुन्दर भविष्य निर्माण गर्नका लागि वातावरण उपयुक्त हुनुपर्छ र सकारात्मक सन्देश दिन सक्नुपर्छ। उनका बाल साहित्य सम्बन्धी रचना धेरै छन्। उनका बाल साहित्य सम्बन्धी रचनाहरू बालबालिकाहरूलाई प्रेरणा दिने खालका रचनाहरू धेरै छन्। पुण्यात्मा आमा, रामको कथा, कथाको बटुलो, प्रलय प्रतीक्षा, टपरी, भोग तृप्ति, देवकुमारी थापाका प्रतिनिधि कथाहरू आदि उनका साहित्यिक रचना हुन्। उनका यी साहित्यिक रचनाहरू चाहिँ बालबालिका सम्बन्धी रहेका छन्। त्यही भएर बालबालिका सम्बन्धी, बाल साहित्य सम्बन्धी रचनाहरूलाई सङ्ग्रह गरेर निकालिएका यी कृतिहरू हुन्। उनी सम्पादक रही प्रकाशन भएको हिमाल किशोर नेपालको पहिलो बाल पत्रिका हो। उनले सम्पादन भनेको कुनै पनि विषयवस्तुलाई काटछाँट गरेर त्यसलाई राम्रो सम्पादन गरेर अनि त्यहाँबाट एउटा पत्रिका तयार पार्ने व्यक्तिलाई भनिन्छ सम्पादक। त्यो सम्पादक भएर नेपालमा पहिलो बाल पत्रिका भनेको देवकुमारी थापाले नै प्रकाशन गरेकी हुन्, जसको नाम के रहेछ? हिमाल किशोर। यही हिमाल किशोर पत्रिका नै नेपालको पहिलो बालबालिकाहरूलाई आधार बनाएर लेखिएको पत्रिका हो। उनले बालबालिकाहरूका मनका भावना बुझेर बाल पत्रिकालाई निकै रोचक बनाउने प्रयत्न गरे। बालबालिकाहरू कस्ता कुराहरू हेर्न मन पराउँछन्, कस्ता कुराहरू पढ्न मन पराउँछन्, यी कुराहरूलाई बुझेर उनले यो पत्रिकालाई, यो बाल पत्रिकालाई निकै रोचक भनेको मन पर्दो बनाउने प्रयत्न गरिन्। उनका रचनाहरूमा देशभक्तिको सन्देश पनि पाइन्छ। उन देशमा हामी बस्छौँ, त्यो देशलाई सबैले माया गर्नुपर्छ, त्यो देशप्रति सबैले ममता दर्शाउनुपर्छ भन्ने राष्ट्रभक्तिको सन्देश उनका यी बाल कथाहरू अथवा बाल साहित्यमा चाहिँ प्रशस्त सन्देश पाइन्छ। उनकै प्रेरणाले नेपाली साहित्य र बाल साहित्य लेखनमा धेरैले प्रवेश गरे। उनले गरेका कार्यहरू देखेर अथवा उनले अरूलाई दिएको प्रेरणाले धेरै व्यक्तिहरू चाहिँ नेपाली साहित्य र बाल साहित्य लेखनमा प्रवेश गरेका छन्। यसभन्दा अगाडि हामीले देवकुमारीले समाजका बारेमा गरेका कुराहरू र साहित्यका क्षेत्रमा गरेका कुराहरूका बारेमा चर्चा गरिसकेका छौँ। अब हामी यो अनुच्छेदमा स्वास्थ्यका क्षेत्रमा उनले के काम गरिन् त्यो बारेमा चर्चा गर्दैछौँ। देवकुमारीले स्वास्थ्यका क्षेत्रमा पनि काम गरिन्। उनले विराटनगरको बाल मन्दिरमा 30 वर्षसम्म काम गरेर असल सेवाको उदाहरण दिइन्। अब 30 वर्ष भनेको कति लामो समय हो? यस्तो 30 वर्षसम्म एउटा बाल मन्दिर भनेको बालबालिकाहरूको सेवा गर्ने ठाउँ, बालबालिकाहरूलाई हरेक क्षेत्रमा सक्षम बनाउने ठाउँ। त्यस्तो बाल मन्दिरमा 30 वर्षसम्म, त्यत्रो लामो समयसम्म उनले काम गरेर असल सेवा गर्नका लागि निरन्तर लाग्नुपर्ने रहेछ भन्ने उदाहरण समेत प्रस्तुत गरिन्। उनले गाउँ गाउँमा घुमेर बालक, महिला, वृद्ध लगायत धेरै अशक्त र बिरामीहरूको उपचार पनि गरिन्। विभिन्न गाउँहरू घुमेर उनले बालबालिकाहरू अनि महिलाहरू अनि वृद्ध लगायत धेरै अशक्त र बिरामीहरूको, जो हिँड्न सक्दैनथे त्यस्ता अशक्त बिरामीहरूको पनि उनले उपचार गरिन्, सेवा गरिन्। उनीहरूलाई औषधि चाहिने कुराहरू दिँदै हिँडिन्। स्वास्थ्य क्षेत्रमा काम गर्दा उनलाई समाजसेवा गर्ने प्रेरणा प्राप्त भयो। स्वास्थ्य क्षेत्रमा काम गर्दा उनलाई समाजसेवा गर्ने प्रेरणा प्राप्त भयो। स्वास्थ्य क्षेत्रमै काम गर्दाखेरि
चाहिँ समाजको सेवा हुने रहेछ। समाजलाई अगाडि बढाउनका लागि समाजमा भएका अशक्त र यस्ता बिरामीहरूको पनि सेवा गर्नुपर्ने रहेछ भन्ने उदाहरण समेत उनले दिइन्। उनले गाउँ गाउँमा घुमेर यसरी स्वास्थ्य क्षेत्रमा काम गर्दाखेरि अरूले पनि उनको कार्य देखेर अनि स्वास्थ्य क्षेत्रमा लाग्ने अथवा समाजसेवामा लाग्ने प्रेरणा समेत पाए। उनले हिमाल महिला सङ्घ, नेपाली साहित्य सम्मेलन आदिबाट समाजसेवा सुरु गरिन्। अब यी भनेका चाहिँ सङ्घ संस्थाहरू हुन्। नेपाली साहित्य सम्मेलन भनेको चाहिँ साहित्यको वृद्धि गर्ने संस्था हो भने हिमाल महिला सङ्घ भनेको महिलाहरूले पनि समाजसेवा गर्न सक्छन्, महिलाहरूलाई पनि एकत्रित बनाएर कसरी समाजसेवामा लाउन सकिन्छ भनेर एउटा महिला सङ्घ बनाएर उनी अगाडि बढिन्। त्यसपछि विविध सामाजिक संस्थामा काम गरिन्। त्यस पछाडि विविध भनेका अनेकौँ कति हो कति, यहाँ वर्णन गरेर साध्य छैन, त्यस्तो विविध सामाजिक संस्थामा समेत उनले काम गरिन्। उनी देश विदेशका विभिन्न कार्यक्रममा सहभागी बनिन्, चाहे देशका हुन् चाहे विदेशका हुन्, चाहे त्यो साहित्य सम्बन्धी होस्, चाहे शिक्षा सम्बन्धी होस्, चाहे त्यो समाज सम्बन्धी होस्, सबै क्षेत्रका त्यस्ता कार्यक्रममा उनी सहभागी हुँदै उनी असहाय भनेको गरिब, सहारा नभएको असहाय भने, त्यस्तो सहारा नभएका, उत्पीडित भनेका एकदमै दुःख पाएका र विपन्न भनेका एकदम तल्लो स्तरका, रोगग्रस्त भनेको रोगले थलथलिएका त्यस्ता रोगग्रस्त मानव समुदायको दुःख पीर हटाउन सधैँ तत्पर रहे। असहाय, उत्पीडित, विपन्न, रोगग्रस्त यी 4 प्रकारका मानव समुदायको दुःख र पीर हटाउन, मनमा भएको पीडा हटाउनका लागि उनी रात दिन खटिन्। उनी सामाजिक, सांस्कृतिक र शैक्षिक संस्थामा पनि कार्यरत थिइन्। हामीले माथि पनि भनिसक्यौँ, समाजका विभिन्न कार्यक्रमहरूमा सहभागी भएर समाजलाई समृद्धशील बनाउन, समाजलाई सुखी बनाउनका लागि, समाज परिवर्तन गर्नका लागि उनी लागि परिन् भने अर्कातिर सांस्कृतिक संस्कृतिहरू, हामीले मनाउने जति पनि संस्कृतिहरू छन् ती संस्कृतिका विकृतिहरूलाई हटाएर अनि हामीले संस्कृतिलाई एकदमै स्वस्थ बनाउनुपर्छ भनेर लागि परेका थिइन् भने अर्कातिर शैक्षिक संस्था, विभिन्न शैक्षिक संस्थाहरू, शैक्षिक भनेका शिक्षा दिने खालका त्यस्ता सङ्घ संस्थाहरूमा पनि उनी कार्यरत थिइन्। उनी विराट साहित्य संस्थाको अध्यक्ष भइन्। बाल साहित्य समाज, गुरुकुल विद्यालय, नेपाल प्रज्ञा प्रतिष्ठान आदि संस्थामा पनि उनी सक्रिय भइन्। अब यी विभिन्न साहित्य, समाज आदि क्षेत्रलाई वृद्धि गर्ने खालका यी सङ्घ संस्थाहरू हुन्। बाल साहित्य समाज, गुरुकुल विद्यालय, नेपाल प्रज्ञा प्रतिष्ठान यी संस्थाहरूमा समेत उनी सक्रिय भएर अगाडि बढिन्। यस प्रकार उनले अनेकौँ संस्थामा रहेर यसरी अनेकौँभन्दा धेरै सङ्घ संस्थामा रहेर समाजसेवामा उल्लेखनीय योगदान गरिन्। यसरी समाजको सेवा गर्नुपर्छ। समाजको सेवा गर्नु भनेको हामी सुखी हुनु हो, हाम्रो देश समृद्धशाली बन्नु हो भनेर उनले विभिन्न कार्यहरूद्वारा शिक्षा, स्वास्थ्य र समाजको विकासमा लागि परिन्। देवकुमारी थापा बालबालिकाहरूको हेरचाह र शिक्षामा सर्वाधिक रुचि राख्थे। उनको मुख्य कुरा भनेको चाहिँ बालबालिकाहरूको हेरचाह हुनुपर्छ, बालबालिकाहरूलाई शिक्षा दिनुपर्छ। उचित शिक्षा दियो भने आजका बालबालिका भोलि देशका, विश्वका जुनै पनि ठाउँमा सक्षम बन्न सक्छन् भनेर बालबालिकाहरूको हेरचाह र शिक्षामा सर्वाधिक भनेको धेरैभन्दा धेरै रुचि राख्थिन्। उनी पढाउने काममा ज्यादै सिपालु थिइन्। अर्को कुरा, पढाउने काममा पनि एकदमै ज्यादै सिपालु थिइन्। देवकुमारी सादा जीवन र उच्च विचारमा विश्वास गर्थिन्। मान्छेले साधारण जीवन जिउनुपर्छ, तडक भडक होइन, अरूको देखावटी होइन, एकदमै सादा जीवन जिउनुपर्छ र विचार चाहिँ उच्च हुनुपर्छ, विचार ठुलो हुनुपर्छ, विचार एकदमै फराकिलो हुनुपर्छ भन्ने त्यस्ता कुराहरूमा विश्वास राख्थिन्। सकेसम्म त्यसलाई व्यवहारमा उतार्ने भन्ने मात्रै होइन, आफूले गरेर देखाउनुपर्छ। पहिला कुनै कुरा हामीले बनायौँ भने अथवा कुनै कुरा निर्माण गऱ्यौँ भने अथवा कुनै पनि विचार समाजमा प्रवाह गऱ्यौँ भने त्यो पहिला आफूले गरेर देखाउनुपर्छ, अनि भन्नुपर्छ, अनि मात्रै अरूले पत्याउँछन्। त्यतिकै भन्दा मात्रै अरूले नपत्याउन सक्छन्। त्यसकारणले गर्दाखेरि व्यवहारमा उतार्नुपर्छ भन्ने कुरा उनको थियो। बालमैत्री वातावरणमा शिक्षा दिन सबैलाई सल्लाह दिन्थिन् र बालमैत्री वातावरण भनेको बालबालिकालाई कस्तो वातावरण चाहिन्छ, पढ्नका लागि एकदमै शान्त होइन, बालबालिकाहरूलाई सुहाउँदो खालको त्यस्तो वातावरणमा चाहिँ शिक्षा दिनुपर्छ। नत्र बालबालिकाहरूले शिक्षा लिन सक्दैनन्, ग्रहण गर्न सक्दैनन्। दिएको शिक्षा लिन सकेन भने त्यो शिक्षाले बालबालिकाहरूमा आउने परिवर्तन नहुन सक्छ भनेर उनी बालमैत्री वातावरणमा सबैलाई
शिक्षा दिनुपर्छ भनेर सल्लाह पनि दिन्थिन्। उनको यो विचार र व्यवहारले धेरैलाई प्रभाव पारेको थियो। उनका यस्ता विचारहरू, यस्ता चिन्तनहरूले, यस्ता भनाइहरूले धेरैलाई प्रभाव पारेको थियो। धेरै मानिसहरू चाहिँ यस्ता विचारहरूबाट प्रभावित भएका थिए। त्यसै गरी विभिन्न समारोहमा सहभागी भएर उनले राखेका विचारहरूबाट सबै प्रभावित हुन्थे। अर्को कुरा, विभिन्न समारोह कार्यक्रमहरूमा चाहिँ सहभागी भएर उनले राखेका विचारहरूबाट, उनले जहाँ जहाँ त्यस्ता विचारहरू राख्थे, त्यस्ता भनाइहरू राख्थे, त्यस्ता भनाइहरूबाट धेरै मानिसहरू चाहिँ प्रभावित हुन्थे, आकर्षित हुन्थे, उनीप्रति चाहिँ आकर्षित हुन्थे। उनका विचार जीवन उपयोगी र सारा गर्भित थिए। एकातिर जीवनमा लागू गर्दाखेरि जीवन राम्रो बन्ने, जीवन धन्य बन्ने, जीवन सार्थक बन्ने खालका थिए भने अर्कातिर चाहिँ सारा गर्भित भनेका एकदमै थोरैमा धेरै अटाउने, सारा गर्भित भने बोल्ने थोरै तर कुरा चाहिँ धेरै अटाउने, त्यस्तो सारा गर्भित पनि थिए। देवकुमारीले आफ्नै खर्चमा बबर सिंह थापा सेवा गुठी प्रदान गरिन्। अब उनका पतिको नाम हो बबर सिंह थापा। त्यो बबर सिंह थापा आफ्ना पतिका नामबाट एउटा सेवा गुठी, सेवा पुर्याउनका लागि, गुठी भनेको संस्था हो, त्यस्तो संस्था स्थापना गरिन्। उनी बहुमुखी प्रतिभाकी धनी थिइन्। बहुमुखी भनेको धेरै क्षेत्रमा काम गर्छ, जसले धेरै क्षेत्रमा काम गर्छ त्यसलाई बहुमुखी प्रतिभा भनिन्छ। त्यस्तो बहुमुखी प्रतिभाकी धनी थिइन्। उनले विभिन्न क्षेत्रमा दिएको योगदानको कदर स्वरूप उनलाई उत्तम कुमार पुरस्कार, प्रतिभा पुरस्कार, महेन्द्र प्रज्ञा पुरस्कार आदिबाट सम्मान गरियो। उनले विभिन्न क्षेत्रमा यसरी समाज, स्वास्थ्य, शिक्षा क्षेत्रमा दिएको योगदानको कदर स्वरूप, सम्मान स्वरूप उनलाई विभिन्न पुरस्कारहरूले सम्मान गरियो। उनी सेवा पदक, गोर्खा दक्षिण बाहु र रत्नश्री स्वर्ण पदक आदिबाट पनि विभूषित भए। यी पनि सम्मान गरिएका पदकहरू हुन् र उनको कर्मशील जीवनबाट प्रभावित भएर उनलाई विषम 2055 नागरिक अभिनन्दन पनि गरियो। कर्मशील भनेको कर्मठ, काममा नै जीवन बिताउने र कहिले पनि नथाक्ने त्यस्तो कर्मशील जीवनबाट प्रभावित भए। 2055 नागरिक अभिनन्दन भनेको पुरै उनलाई चाहिँ सम्मान गरेर सहर घुमाउनु, गाउँ घुमाउनु, विभिन्न ठाउँहरूमा घुमाउने काम गर्नुलाई नागरिक अभिनन्दन भनिन्छ। त्यस्तो 2055 उनलाई नागरिक अभिनन्दन समेत गरियो। देवकुमारीले विषम 2068 वैशाख 22 गते अन्तिम विश्राम लिइन्। यो संसारबाट उनी विदा भइन्। उनले यस धरतीबाट विदा लिए पनि उनका अविस्मरणीय कामले उनलाई अमर बनाएको छ। उनले जीवनभर गरेका कामले, अविस्मरणीय भनेको कहिले बिर्सन नसकिने त्यस्ता कामहरू गरिन् उनले, र तिनै कामहरूले उनलाई अमर बनाए। उनी मरेर गए पनि आज हामी उनको जीवनी पढ्दैछौँ, उनलाई हामी सम्झिँदैछौँ। त्यस कारणले गर्दाखेरि अमर हुनु भनेकै यही हुनु, कहिले पनि पलायन नहुनु, कहिले पनि नहराउनु, उनी ताजै रहनु। सबै विद्यार्थीहरूले त उनको बारेमा थाहा पाए नि त यो जीवनी पढ्दाखेरि। त्यस कारणले गर्दाखेरि उनको बारेमा गुणगान गाउनु नै उनी अमर हुनु हो। त्यस कारणले गर्दा आज पनि उनी अमर रहेकी छन्। नेपाली साहित्य, बाल साहित्य र पत्रकारिता तीनटा कुरा छन्। नेपाली साहित्यमा पनि उनको छाप गहिरो छ। अनि बाल साहित्य, बालबालिकाहरूलाई आधार बनाएर लेखिएका साहित्यहरूलाई बाल साहित्य, ती बाल साहित्य र पत्रकारिता भनेको चाहिँ पत्र पत्रिका सम्बन्धी सामग्री, पत्र पत्रिकाका लागि सामग्री सङ्कलन, सम्पादन र प्रकाशन गर्ने कामलाई पत्रकारिता भनिन्छ। त्यो पत्रकारितामा उनले कहिल्यै ननिभ्ने दियो बालेकी छन्। उनले जुन कार्य सुरु गरिन् त्यो कहिल्यै पनि निभ्दैन, कहिल्यै हराउँदैन। त्यस कारणले गर्दाखेरि यस्तो एउटा चिर कार्य गरेको कारणले गर्दाखेरि उनी पनि नेपाली साहित्यमा होस्, बाल साहित्यमा होस्, पत्रकारिताका क्षेत्रमा होस्, एउटा दियो जत्तिकै बलिरहेकी छन्। सामाजिक सेवाका क्षेत्रमा उनी सबैको उदाहरण बनेकी छन्। समाज सेवा गर्नुपर्ने रहेछ। समाजको सेवा गरियो भने त्यसबाट प्राप्त हुने जुन फल हो त्यो फल चाहिँ एकदमै मिठो खालको हुने रहेछ, त्यो फल चाहिँ महत्त्वपूर्ण हुने रहेछ भन्ने कुरा उनले गरेका कार्यहरूबाट हामीले थाहा पायौँ। त्यस कारणले गर्दाखेरि उनले एउटा सबैको उदाहरण बनेर यसरी कार्य गर्यो भने जीवन सार्थक बन्छ, जीवन अविस्मरणीय बन्छ भनेर एउटा उदाहरण बनेर उनले आफ्नो जीवन बिताइन्। शिक्षा सेवामा उनी त्यसरी नै बालकदेखि वृद्धसम्मका लागि प्रेरक व्यक्तित्व बनेकी छन्। त्यसै गरी शिक्षा सेवा, शिक्षा दिने कार्य, शिक्षा सेवा भनेको शिक्षा दिने कार्य। यो शिक्षा दिने कार्यमा पनि उनी बालकदेखि वृद्धसम्मका लागि सबैका लागि प्रेरक बनेकी छन्। उमेरले छेक्दैन,
बालकहरूले पनि अरूलाई सिकाउन सक्छन् आफूले जानेको कुरा, त्यही भएर वृद्धहरूले पनि सिकाउन सक्छन् भनेर सबैलाई हौसला दिने प्रेरक व्यक्तित्व बनेकी छन्। उनले बाल सेवा लगायत मानव सेवा र राष्ट्र सेवाका निम्ति असल पथ प्रदर्शकको काम गरेकी। मान्छे भएर जन्मिसकेपछि हामीले बालबालिकाहरूको सेवा गर्नुपर्छ, मानवहरूको सेवा गर्नुपर्छ, दुखी गरिबहरूको सेवा गर्नुपर्छ र राष्ट्रको सेवा गर्नुपर्छ। आफू जुन राष्ट्रमा जन्मिन्छ त्यो राष्ट्रको सेवा गर्नुपर्छ, त्यो राष्ट्रप्रति माया ममता हुनुपर्छ, त्यो राष्ट्रप्रति माया ममता हुनुपर्छ, त्यो राष्ट्रमा उसले केही न केही योगदान गर्नुपर्छ भनेर एउटा असल पथ प्रदर्शक भनेको एकदमै राम्रो बाटो देखाउने काम उनले गरेका कारणले गर्दा उनी आज अमर भएकी हुन्। उनी शिक्षा, साहित्य र समाज सेवाका क्षेत्रमा प्रेरणाकी मुहान बनेकी छन्। अरूलाई पनि लाग्नुपर्ने रहेछ, सेवा गर्नुपर्ने रहेछ भनेर एउटा प्रेरणा दिने, एउटा प्रेरणाकी मुहान भनेको स्रोत, त्यो स्रोत बनेकी कारणले गर्दाखेरि आज हामीले उनको यहाँ जीवनी, उनले गरेका कार्यहरू, उनको योगदान, उनले शिक्षा, स्वास्थ्य र समाज क्षेत्रमा दिएको योगदानको चर्चा गऱ्यौँ। भाइ बहिनीहरू, देवकुमारीले यस्तो अथक परिश्रमद्वारा चाहिँ आफ्नो जीवनलाई एउटा सार्थक बनाएर यो संसारबाट बिदा भए पनि उनी आज हामी सामु रहिरहेकी छन्। उनले गरेका योगदानको आज पनि मूल्याङ्कन भइरहेको छ। बालबालिकालाई शिक्षित पार्न होस्, समाजको सेवा गर्न होस्, अनि वृद्ध वृद्धाहरूको चाहिँ सेवा होस् अथवा मानवको सेवा होस्, त्यो गरेर उनले महत्त्वपूर्ण योगदान पुर्याएकी कारणले गर्दाखेरि उनी अमर रहेकी छन्। विभिन्न माध्यमबाट, चाहे शिक्षाका माध्यमबाट होस्, चाहे साहित्यका माध्यमबाट होस्, चाहे समाजका माध्यमबाट सबैलाई प्रोत्साहन गर्दै, सबैलाई अगाडि बढ्नुपर्छ भन्दै शैक्षिक जागरण ल्याउन पनि उनी रात दिन खटिरहन्। गाउँ गाउँमा पुगेर त्यसरी बालबालिकाहरूको सेवा गरिन्, महिला, वृद्ध, अशक्त र बिरामीहरूको उपचार पनि गरिन्। यस्ता विभिन्न कार्यहरूले गर्दाखेरि आज पनि उनी अमर रहेकी छन् र उनको जीवनीबाट हामीले पनि असल काम गऱ्यौँ भने, जीवनमा राम्रो काम गऱ्यौँ भने जीवन महत्त्वपूर्ण हुने रहेछ, जीवन चाहिँ सार्थक हुने रहेछ, जीवन चाहिँ प्रतिष्ठित हुने रहेछ भन्ने कुरा उनको जीवनीबाट हामीले आज शिक्षा ग्रहण गर्छौँ। र यस्ता विभिन्न कार्यहरूद्वारा नै मान्छेले के गर्ने रहेछ, समाजको सेवा गर्नु, मान्छे भएर जन्मिसकेपछि समाजको सेवा गर्नुपर्ने रहेछ, शिक्षाको सेवा गर्नुपर्ने रहेछ, शिक्षा सेवा गर्नुपर्ने रहेछ र साहित्यप्रति पनि रुचि राखेर एउटा ठोस योगदान दिनुपर्ने रहेछ। अनि मात्रै हाम्रो जीवन पनि सफल हुने रहेछ भन्ने कुरा पनि उनको जीवनीबाट हामी शिक्षा पाउँछौँ।